नमस्कार, यो 2078 साल को बड़ा दशैं को शुभकामना भन्दै गर्दा विगत दुई वर्षदेखि कोविडबाट कतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो र उहाँहरूको पनि जो जो समाधिमा जानुभयो, म मृत्युलाई मान्दिनँ त्यसैले समाधि भन्छु, समाधिमा जानुभएको छ उहाँहरूको आत्मा। अनि के भन्छन् भने मृत आत्माले चिर शान्ति पाओस् भन्छन्, त्यो गलत भनिराखेका छन्। अबदेखि आइन्दा कसैले कसैको समवेदना गर्दाखेरि मृत आत्मा कहिले नभन्नुहोला, किनकि श्री कृष्ण भगवान्ले भनेका छन् कि न आत्मा मर्छ न आत्मा फेरि जन्मिन्छ, त्यसैले मृत आत्मा भन्नै छोड्नुहोला। यसै सिलसिलामा उहाँ जो जानुभएको छ, संसारभरिका मान्छेहरू यो कोभिड 19ले आफू समाधिमा जानुभएको छ, उहाँहरूको वैकुण्ठ बास होस् संसारभरिका मान्छेले। म के भन्छु आजको दिन भने, अहिले मान्छेको यो देश त्यो देश ऊ देश भनेर जुन कराइराखेका छन्, लगडा झगडा गरिराखेका छन्, त्यो समय हाम्रो नेपालको हिन्दू राज्य थियो पहिला, अहिले निरपेक्ष भयो र हाम्रो हिन्दू धर्मअनुसार हाम्रो त्यो धर्म होइन त्यो दसैँमा टिका लगाउने, त्यो हाम्रो संस्कार हो। हामी संस्कारको संसारका सबैभन्दा जुनसुकै देशको, चाहे त्यो रोम सभ्यता होस् चाहे त्यो हिन्द सभ्यता होस्, हाम्रो सभ्यता हाम्रा कल्चरहरू चाहिँ आज लोप हुँदै गइरहेका छन्, तिनीहरूलाई जोगाउनु पर्छ। र हामी कल्चरका यो संसारमा सबभन्दा धनी छौँ, तर हाम्रो कल्चरहरू लोप हुँदै गर्दाखेरि आज यहीँबाट पनि म के भन्न चाहन्छु भने, यहाँहरूले आफ्नो जमिन जमिर असुल नभुल्नु होला। यहाँले ती कुराहरू भुल्नुभयो भनेदेखि मैले अहिले यहाँ बोल्दाखेरि नसुनिएला के गरिएला, त्यतिखेर मैले पनि यो आफ्नो देशको कल्चर संस्कृति भाषा आफ्ना भाषाहरू आफ्ना कल्चरहरूलाई जगेर्ना गर्नको लागि यहाँहरूले यो दसैँको पर्वमा हामी जे जति अहिले रहेका छौँ, जाने जति गइसके र यो कलेज चक्रवर्ती हबी एजुकेसन एकाडेमीको म फाउन्डरको नाताले अनि यसको अध्यक्षको नाताले अनि यसको क्याम्पस प्रमुखको नाताले र अर्को एक्जिक्युटिभ सिइओ भने कार्यकारी अधिकृतको हैसियतले यहाँ पढिरहनुभएका सम्पूर्ण विद्यार्थी र उहाँहरूका प्यारेन्ट्सहरू र उहाँहरूका साथीभाइहरू सानादेखि ठुलासम्मकाहरूलाई यो दसैँको मोरी मोरी शुभकामना टक्र्याउँछु र आउने दिनहरू हाम्रा यी संसारका मान्छे, म के भन्न चाहन्छु भने भातृत्व बढोस्। जुन अहिले मैले भन्नुपर्दा म के भन्न चाहन्छु भने, त्यो सपना यो देश यो संसारका मान्छे एउटै हुन्, अफ्रिकाको मान्छे नेपालमा आएर कसैसँग बिहे गर्यो भने मान्छे नै जन्मिन्छ, त्यसैले हामीले
म के भन्छु भने यो देश त्यो देश यो खाली मानचित्र मात्रै हो। मानवीय धर्म संसारका मान्छेहरूको उज्यालो अनुहार चाहे खानापारा होस् खुसीले होस् र हामी के गरौँ भने जिन्दगी दुई दिनको हो चार दिनको हो सात दिनको हुनसक्छ मजाले रमाउँ मजाले हाँसौँ र यो 2078 सालको दसैँका भवानी दुर्गा माताले अनि कालीमाताले भद्रकाली माताले सबैलाई रक्षा गरन् आउने दिनहरू हामी सबैले हाम्रो देशमा आज युवा पिँढीहरू बाहिर गइरहेको अवस्था उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस् यो देशमा फर्केर त्यहाँ जे जति काम गर्नुहुन्छ त्योभन्दा तपाईँले यहाँ आएर आधी मात्रै काम गर्नु भने नि यो देशको उन्नति हुन्छ। उन्नति भएपछि हामीले केही भोग्न पायौँ भने पायौँ नभए नि आउने सन्ततिहरूले भोग्न पाउँछन् र सबै विद्यार्थी अभिभावक स्वचिन्तक चिनेका नचिनेका जम्मैलाई मेरो यस कलेजको तर्फबाट शुभकामना टक्र्याउन चाहन्छु। नमस्ते।